day one of Ladakh trip. Early. अब अहिले हामी एयरपोर्ट जाँदैछौँ अहिले 2 बजे हाम्रो फ्लाइट 3:40 यहाँबाट दिल्ली दिल्लीबाट लद्दाख ले सी यु गाइज एकछिनमा जाने हो दिल्ली पहिला 12 घन्टाको ब्रेक छ के गर्ने थाहा छैन है तर त्यसँग अनि भयो पसल सब डुल्ने Leh, we are coming. Delhi, we are coming. Jerry, we are coming. Harrison, we are coming. No photography, no view. निवेदन है कि अपने स्थान पर ही बैठे रहें, कुर्सी की पेटी बांधे रखिए, धन्यवाद। It's all good. A little hassle? Too much hassle out there. Too much hassle for you? No hassle for me. Well, that's soft than a little tidy. That's an immigration matter. Maybe because I don't hold a camera. Oh, la. I don't get it because you don't look like a dumb blogger, right? Walla airport. How about 12 hours? What's going on here? How about 12 hours? What's going on here? Where are you going to sit? I'm going to sit in the carpet. Back, who's the boy? यति त हो नि ल सो लाइफ अपडेट चाहिँ के हो भने
नसकेको कफी खाँदै नो इन्टरनेट 12 घन्टा टाइममा इन्टरनेट नै छैन बस्ने ठाउँ पनि छैन अब के गर्ने थाहा छ लाइफ अपडेट भर्खर एयरपोर्टबाट निस्क्यो अनि अब टर्मिनल 2 जाँदैछौँ हामी टर्मिनल 2 पठाइदिइरहेको छ तर किन पठाइदिइरहेको छ मलाई थाहा छैन सो जे हुन्छ अब टर्मिनल 2 गेटमा गएरै हुन्छ अर्को कुरा भने एयरपोर्टमा छिर्न पनि पाउँदैन क्या हो सो देयर इज नो गोइङ ब्याक तर टर्मिनल 2 जाने बाटो पनि रमाइलो छ साह्रै रमाइलो हुँदैछ दाइ पनि यहाँ भित्र जान्दैन भने त बौला हुन्छ रोडमा बस्नु पऱ्यो भने त बस्न पनि पाएन टर्मिनलबाट बाहिर निस्क्यो अनि अब खानालाई चाहिँ केही नभेटेर बिगेस्ट मिस्टेक टर्मिनलबाट निस्केर खानालाई चाहिँ हामीले केएफसी चुज गरेँ डोमिनोजको सट्टामा सरी डोमिनोज हामीले बिट्रे गऱ्यौँ सो लाइफ अपडेट चाहिँ के हो भने अझै 5 घन्टा जस्तो बाँकी छ हामी टर्मिनल 2 जानलाई भने निस्क्यो अब बस्ने ठाउँ पनि छैन कि यसरी छेउमा बसिरहेको छ हामी अनि त्यही हो अब खाना चाहिँ खायो अब बस्ने ठाउँ छैन वाइफाई छैन केही पनि छैन अब यत्तिकै बस्नुपर्छ 4-5 घन्टा लाग्छ सो यही हो अब लाइफमा एकदम विरक्त होला होइन कतिको विरक्त छ भन्नु कतिको विरक्त छ साह्रै विरक्त मैले भित्रै बसौँ भनेको भित्र बस्दै बस्दैन यो जाउँ जेसुकै हुन्छ जेसुकै हुन्छ भनेर देखिहाल्यो भित्र चाहिँ लाउन्जहरू थियो अनि यो दाइले चाहिँ त्यहाँ गएर सुत्ने भनेर बसिरहेको थियो तर के गर्नु त बजेर 20 मिनट गयो अझै कति भयो 5 घन्टा 6 घन्टा फ्लाइटको लागि बाँकी अर्को 2-3 घन्टा के गर्नु थाहा छैन निन्द्र पनि बिस्तारै लाग्दै गइरहेछ अब हेरौँ के हुन्छ हामीसँग यति धेरै टाइम छ कि यो भिडियोको एडिट पनि म एयरपोर्टमै बसेर हालिरहेको छु कि अनि अलमोस्ट यहाँसम्म खिचेको जति एडिट पनि भइसक्यो अब यति धेरै टाइम छ कि हामीसँग अनि भर्खर 12:30 भयो